हरिः ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमस्कार दर्शकवृन्द, आज पनि हामी सदा झैं पुरुषोत्तम मास महात्म्य अथवा मलमासको कथालाई लिएर उपस्थित भइसकेका छौं। हामीले कथा सुन्ने क्रममा हिजोका सत्रमा 28औं अध्यायको कथालाई श्रवण गरेर पूर्णता दिएका थियौं, जसमा नरनारायण भगवानले नारदजीलाई यो दिव्य प्रसंग श्रवण गराउँदै हुनुहुन्थ्यो। जुन प्रसंग अन्तर्गत एउटा कदरिया नाम गरेको व्यक्ति थियो। त्यही व्यक्तिले मरेर गइसके पछाडि उसलाई प्रेतत्व योनि प्राप्त भयो। त्यो प्रेतत्व योनिबाट पनि मुक्ति प्राप्त गरेर उसले पुनः एउटा बाँदरको योनिलाई प्राप्त गर्यो। अनि बाँदरको योनिबाट उसले नजानिकन पुरुषोत्तम मास अन्तर्गत भगवान पुरुषोत्तमको जलाशयमा डुबेर व्रत गरेका कारणले गर्दाखेरि, जानेर होइन फेरि नजानिकन उसले व्रत गरेको हो भनेर पनि गरिया त होइन, तापनि ऊ तीर्थस्थलमा जलाशयमा डुबो, निराहार, जल पनि सेवन नगरिकन, कुनै पनि आहार विहार नगरिकन ऊ बस डुबेर बस्यो। त्यही अन्तर्गत पुरुषोत्तम मास आयो। पुरुषोत्तम मास अन्तर्गत 3 दिनसम्म डुबेर बसेका कारणले गर्दा व्रतमा परिणत भयो। भगवानले त्यो बाँदरलाई देदीप्यमान स्वरूप दिएर अलङ्कृत गरिदिनु भयो। यो स्वरूप प्राप्त भइसके पछाडि भगवानका दासहरू त्यो व्यक्तिलाई लिनका निमित्त आए। आइसके पछाडि त्यो देदीप्यमान स्वरूपले अलङ्कृत भएको व्यक्तिले भगवानका दासहरूलाई देख्यो। देखेर 2 हात जोडेर वन्दना गर्दछ, बडो प्रसन्नताका साथमा स्तुति गान गर्दछ। ती भगवानका दासहरूको नाम थियो पुण्यशील अनि सुशील। यी 2टा दासहरूको स्वरूप लाग्थ्यो कि भगवानै हो, भगवान कृष्ण नै स्वयं आउनु भएको छ। स्वरूप देख्दाखेरि भगवानका दासको स्वरूप बडो सुशोभित थियो। स्तुति गान गर्यो। तत्पश्चात ती दासहरू पनि प्रसन्न भएर के भन्छन् भन्दाखेरि, हे प्रभु, विभो प्रयाहि गोलोकम कथमात्र विलम्बसे पुरुषोत्तम सान्निध्यम त्वया लब्धम विशेषतः। हे प्रभु, तपाईं अब धेरै ढिला नगरिकन हाम्रा साथमा चल्नु पर्दछ। कहाँ भन्दाखेरि गोलोकम इति वर्तते। गोलोक नाम गरेको धाममा तपाईं हाम्रा साथमा हिँड्नु पर्दछ। त्यहाँ तपाईले पुरुषोत्तम भगवानको सान्निध्यतालाई प्राप्त गर्न सफल भइसक्नु भएको छ। तपाईं त भगवानको परम भक्तमा गनिसक्नु भएको छ। त्यही कारणले गर्दा अब धेरै ढिला नगरिकन हाम्रा साथमा हिँड्नुहोस् भनेर यस्ता प्रकारले ती भगवानका दासहरूले विनम्र अनुरोध गरे। त्यतिखेर त्यो व्यक्तिले प्रश्न गर्छ। त्यो कदरिया जो थियो त्यो व्यक्ति आज देदीप्यमान स्वरूपलाई प्राप्त गरेको छ। त्यही व्यक्तिले यहाँ भगवानका दासहरूलाई प्रश्न गर्दछ, भन्छ, बहूनि मम कर्माणि सन्ति भोगान्यनेकशः केन मे निष्कृता जाता यतो गोलोकमाप्नुया। मैले जति पनि कर्महरू गरेको छु, जति पनि भोगहरू गरेको छु, त्यो भोग अन्तर्गत मैले धेरैभन्दा धेरै पापहरू पनि गरेको छु। त त्यस्ता पापबाट मैले कसरी मुक्ति प्राप्त गरेँ? त्यही माथि यहाँभन्दा अगाडिको योनि मेरो बाँदरको योनि थियो। त सज्जन विचार गर्नु, बाँदर कति चञ्चले हुन्छ, कति उद्दण्डी हुन्छ, कति पाप गर्यो होला।
कति नराम्रा नराम्रा कामहरू गर्यो होला। त यिनै व्यक्तिले भन्दैछन् मैले बाँदरको योनि प्राप्त गरेँ, त्यहाँभन्दा अगाडि प्रेतत्व योनि प्राप्त गरेँ, त्यहाँभन्दा अगाडि म कदरिया नामले विख्यात थिएँ। त मैले यतिन्जेलमा अनेक विविध पापहरू गरेको छु। त मेरा पाप प्रक्षालन कसरी भएर मैले यो देदीप्यमान स्वरूपलाई प्राप्त गरेँ बताइदिनुहोस्। अनि तपाईँहरू मलाई लिन आउनुभएको छ, यसको कारण के हो? म त्यो पापबाट कसरी पखालिएँ त्यो कुरा बताइदिनुहोस्। बार बार प्रश्न गर्दछन् यी कदरियाले। त्यस पछाडि भगवानका दासहरूले बताउँदैछन्, हे प्रभु, अहो देव कथम नैव विज्ञातम साधनम महत्। हेर्नु, तपाईँले यस्तो साधना गर्नुभयो जो आजसम्म तपाईँलाई पनि थाहा छैन। कस्तो साधना गर्नुभयो भन्दा जतिखेर तपाईँले योभन्दा पूर्व योनि बाँदर योनिलाई ग्रहण गर्नुभएको थियो, त्यतिखेर तपाईँ वृक्षमाथि चढेर, एउटा दिव्य तीर्थस्थलको वृक्षमाथि चढेर त्यस मुनिको जलाशयमा जति पनि व्यक्तिहरू भ्रमण गर्न आउँदथे ती व्यक्तिहरूलाई माथिबाट फल चुडेर फल टिपेर फालिदिने काम गर्नुहुन्थ्यो। त्यो फलबाट ती व्यक्तिहरू तृप्त भएर जाँदथे। त तीर्थमा तपाईँले फलदान गर्नुभयो बाँदरको योनि भए तापनि, यसबाट अलिकति केही पाप प्रक्षालन भयो। तत्पश्चात बिस्तारै बिस्तारै समय बित्दै गयो। तपाईँले प्रेतत्व योनि एवं कदरीय योनि प्राप्त गर्दाखेरि अनेक पापहरू गर्नुभएको थियो। त्यही पापको भागेदार तपाईँ बन्नुभयो। कसरी भन्दा तपाईँका मुखमा विविध प्रकारका घाउ खटिराहरू निक्लिन लागे। तपाईँले केही पनि सेवन गर्न सक्नु भएन। एकाएक तपाईँको शरीर पनि शिथिल हुँदै हुँदै गयो। त्यही जुन वृक्षमा तपाईँ आरूढ हुनुभएको थियो त्यो वृक्षबाट झरेर तपाईँ त्यो जलाशयमा डुब्नुभयो। 3 दिन 3 रातसम्म तपाईँ डुब्नुभयो। तपाईँले त्यतिखेर त्यो जलाशयको जललाई पनि ग्रहण गर्नु भएन, कुनै पनि आहार ग्रहण गर्नु भएन। त्यसै अन्तर्गत त्यो 3 दिन पुरुषोत्तम मास अन्तर्गत पर्न गयो। पुरुषोत्तम महिना चल्दै थियो, त्यसैभित्रको 3 वटा दिन तपाईँबाट व्रत भयो। तपाईँले कुनै पनि आहार गर्नु भएन, जल ग्रहण पनि गर्नु भएन। त निराहार बसेका कारणले गर्दाखेरि तपाईँले अत्यन्त कठोर तपस्या गर्नुभएको छ जो तपाईँलाई पनि थाहा छैन। त्यही तपका कारणले गर्दाखेरि भगवान बडो प्रसन्न भएर बाँदर योनिबाट निर्मूल गरेर तपाईँलाई यो देदीप्यमान सुशोभित स्वरूप प्रदान गरिदिनु भएको छ। यो भगवानको कृपा हो तपाईँमाथि। भगवानका ती दासहरूले कदरियालाई बताइदिँदैछन्। बडो प्रसन्न भएर सुन्दैछ कदरिया। ओहो, नजानिकन मैले आफ्नो शरीर बचाउनका निमित्त त्यो जलाशयमा डुब्दाखेरि पनि व्रत हुन्छ भने यदि कुनै पनि व्यक्तिले जानेर विधि विधान साथमा भगवान पुरुषोत्तमको व्रत गर्छ भने त्यसको अवस्था कहाँ पुग्ला, त्यसले कस्तो खालको फललाई प्राप्त गर्ला। ओहो, सोच्नै सकिँदैन, अकल्पनीय छ। जो कि मैले नजानेर बस्दाखेरि पनि, एउटा त्यो जलाशयमा बस्दाखेरि पनि त्यतिखेरको कर्मले व्रतमा परिणत भएर यस्तो स्वरूपलाई मैले प्राप्त गरेर आज भगवानको धाम गोलोक धाम जहाँ पुरुषोत्तम भगवान सदैव मुरली हातमा लिएर बस्नुभएको छ त्यस्ता भगवानको सान्निध्यतालाई प्राप्त गर्ने यो सुअवसरलाई प्राप्त गर्न सफल भएँ। ओहो, मेरो भाग्य। आफ्नो भाग्यलाई बडो प्रशंसा गर्छ कदरियाले। यस्ता प्रकारले बताइदिए भगवानका दासहरूले, तपाईँले नजानिकन गरेको व्रतका कारणले गर्दा आज भगवानले तपाईँलाई बोलाउनु भएको छ। हामी तपाईँलाई लिन भनेर आएका हौँ, हाम्रा साथमा छिटोभन्दा छिटो हिँड्नुहोस्, अब धेरै विलम्ब नगर्नुहोस् भनेर भगवानका दासहरूले बताए। हेर्नु सज्जन, नजानिकन गर्दा त यत्रो फल छ भने झन् हामीले जानेर गऱ्यौँ, बुझेर गऱ्यौँ, विधि विधान साथमा गऱ्यौँ, भगवानको व्रत धारण गऱ्यौँ, यसै बिचमा कथा श्रवण गऱ्यौँ, भजन कीर्तन गऱ्यौँ, सदैव भगवान कृष्णको स्मरण गऱ्यौँ। मलमासभित्र पुरुषोत्तम मासभित्र भने अवश्य पनि हामीलाई पनि भगवानले बोलाउनु हुनेछ। नराम्रा बाटोमा यदि हामी लाग्दैछौँ भने पनि त्यसबाट भगवानले हाम्रो रक्षा गर्नुहुनेछ। यस्ता कुराहरू यहाँ बताइदिनु भएको छ। यहाँभन्दा धेरै ठुलो महत्त्व म पुरुषोत्तम कथाको के बताऊँ, पुरुषोत्तम महात्म्यको, पुरुषोत्तम मास व्रतको महत्त्व के बताऊँ। भगवान नरनारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ,
7वटा वर्षहरूमध्येमा सबैभन्दा उत्तम वर्ष भनेको भारतवर्ष हो। भारतवर्षमा जन्म लिएर व्यक्तिले त्यहीमाथि मनुष्य चोलालाई प्राप्त गरेर यदि व्यक्तिले 1 महिनासम्म विधिविधान साथमा भगवान पुरुषोत्तमको व्रतलाई धारण गर्छ भने, भगवानको स्मरण गर्छ, चिन्तन मनन गर्छ भने उसले फेरि पनि यो संसारमा जन्म लिएर आउनु पर्दैन भनेर यस्ता प्रकारले बताइदिनु भएको छ। पुरुषोत्तम मासको व्रतको यति धेरै महिमा छ। यिनै कुराहरूलाई यो कथाले हामी माझमा व्याख्या गरिदिएको छ। सज्जन, अगाडि गएर नारायण भगवान भन्नुहुन्छ, तीर्थदेवान नमस्कृत्य कालञ्जरगिरिम ततः ननाम काननाधीशान सर्वगुल्मलता तरुण। ती कदरियाले यस्ता प्रकारले आफूले गरेको व्रतको फलको बारेमा श्रवण गरिसके पछाडि भगवानका दासहरूलाई वन्दना गर्दछन्। मनै मन भगवान कृष्णलाई स्मरण गर्दै गर्दै वन्दना गर्दछन्। त्यस पछाडि ततः प्रदक्षिणीकृत्य विमानं विनयान्वित, त्यो जुन विमान पुण्यशील र सुशीलले कदरियालाई लिनका निमित्त लिएर आएका थिए, त्यो विमानलाई 3 चोटि परिक्रमा गरेर त्यो दिव्य विमानमा आरूढ हुन्छन् कदरिया। तत्पश्चात ती भगवानका दासहरूले कदरियालाई भगवानको धाम गोलोकमा लिएर जान्छन्। गोलोकमा लिएर गइसके पछाडि एकाएक गोलोकमा मुरलीधारी भगवान पुरुषोत्तम भगवान कृष्णको दर्शन कदरियालाई हुन्छ। 2 हात जोडेर विनम्रताका साथमा भगवानको चरणको स्पर्श गर्दै गर्दै भगवानको बडो दिव्य स्तुति गान गर्दछ। भगवान पनि प्रसन्न भएर कदरियालाई आशीर्वाद दिनुहुन्छ, कृपा प्रदान गर्नुहुन्छ भनेर यस्ता प्रकारले नरनारायण भगवानले नारदजीलाई यो दिव्य प्रसङ्ग श्रवण गराइदिनु भयो। अगाडि गएर नारदजीले पुनः प्रश्न गर्नुभएको छ, भगवान तपाईँले मलाई 20औं अध्यायमा भगवान पुरुषोत्तमको व्रत लिँदाखेरि सबैभन्दा पूर्वान्नमा भनेको बिहान गर्ने कर्महरूको विधिविधान बताइदिनु भएको छ। कसरी के गर्ने ती सबै कुरा विस्तृत रूपले बताइदिनु भएको छ। अब मलाई मध्याह्न र अपराह्नमा गर्नुपर्ने कुराहरू के छन् त्यो कुरा बताइदिनुहोस्, त्यो कुरा म सुन्न चाहन्छु। नारदजीले प्रश्न गर्नुभयो। तत्पश्चात भगवान नारायण भन्दै हुनुहुन्छ, नारदजी ध्यान दिएर सुन्नु। देवा मनुष्या पशवो वयांसी सिद्धाश्च यक्षो रगदैत्य संघाः प्रेता पिशाचा उरगा समस्ता ये चान्नमिच्छन्ति मयात्र दत्तम्। नारदजी, प्रातःकालको विविध कर्महरू मैले तपाईँलाई 20औं अध्यायमा श्रवण गराएँ। अब मध्याह्नमा गर्ने कर्महरू छन्, ध्यान दिएर सुन्नुहोस्। मध्याह्नमा पुनः व्यक्तिले स्नान गरेर त्रिकाल स्नान गर्नुपर्दछ। 3 समय स्नान गर्नुपर्दछ। व्रत लिँदाखेरि शक्त छ भने, यदि साँच्चै व्रत गर्दछ भने त मध्याह्न समयमा पनि स्नान गर्ने सकिन्छ भने कुनै तीर्थस्थलमा जलाशयमा गएर स्नान गर्नुपर्दछ। सकिँदैन भने आफ्नै घरमा अलिकति लोटामा जल लिएर त्यसमा अलिकति तिल कुश जौ आदि इत्यादि लगाएर पवित्र वनौषधिहरू लगाएर स्नान गर्नुपर्दछ। स्नान गरेर जपादि कर्महरू गर्नुपर्दछ। नित्य सन्ध्या वन्दनादि कर्महरू गर्नुपर्दछ मध्याह्नको। अनि देवतालाई पूजन गर्नु पर्यो, मनुष्यहरूलाई पनि स्मरण गर्नु पर्यो, सबै पशुहरूलाई पनि स्मरण गर्नु पर्यो, देवतालाई पूजन गर्नु पर्यो, आफ्ना पितृहरूलाई पनि तर्पण गर्नुपर्दछ। तत्पश्चात बलिवैश्वदेव पनि हामीले गर्नुपर्दछ भनेर बताइदिनु भएको छ। त्यति मात्रै कहाँ हो र, जब हामीले हाम्रा निमित्त व्रत पूर्ण भइसके पछाडि भगवानको पूजा आराधना गरिसके पछाडि अन्न सेवन गर्नका निमित्त अन्न पाक गर्छौँ। अन्न बनाइसके पछाडि त्यो अन्नलाई एउटा काँसको थालमा राखेर भगवान पुरुषोत्तमलाई भोग लगाउनु पर्दछ। त्यो अन्नको कमसेकम हामीले अलिकति 1 भाग पशुलाई दिनुपर्दछ, अर्को भाग बलिवैश्वदेव कर्महरू गर्नुपर्दछ। आएका जति पनि चरा चुरुङ्गीहरू छन्, कागहरू छन्, ती सबैलाई दिनुपर्दछ भनेर बताइदिएको छ। त्यसै बिचमा कोही सन्यासी आए भिक्षाटन गर्नका निमित्त भने भिक्षादान गर्नुपर्दछ। ब्रह्मचारी आए भने अलिकति बनाएको भोजन 1 भाग ब्रह्मचारीलाई सेवन गराउनु पर्दछ। तत्पश्चात मात्रै हामीले त्यो भोजनलाई ग्रहण गर्न सक्छौँ। यदि भोजन गर्नुभन्दा पूर्व कोही अतिथिको आगमन भयो भने ती अतिथिलाई सर्वप्रथम हामीले केही पनि नसक्दा
आफ्ना शतवाणीले स्वागत गर्नुपर्दछ। सक्दाखेरि आसन दिनुपर्दछ। आसन दिएर सबैभन्दा पूर्व हामीले जल सेवा गर्नुपर्दछ। जल सेवा गरेर अतिथिलाई पूजन गर्नुपर्दछ। पूजन गरिसके पछाडि ती अतिथिलाई पनि भोजन गराएर मात्रै अतिथिले खाइसके पश्चात आफूले भोजन ग्रहण गर्नुपर्दछ। जुन व्यक्तिले भोजन गर्दाखेरि काँसको थालमा भोजन गर्दछ भने त्यो व्यक्तिको 4वटा कुराहरू बढेर जान्छन् भनेर बताइदिनु भएको छ। के भन्दा चत्वारी तस्य वर्धन्ते आयु प्रज्ञा यशो बलम। आयु बढेर जान्छ, बुद्धि बढेर जान्छ, यश बढेर जान्छ अनि बल बढेर जान्छ। काँसको थालमा यदि व्यक्तिले सदैव भोजन गर्छ भने यस्ता प्रकारले बताइदिनुहुन्छ। अगाडि गएर हामीले त्यो भोजन गर्नुभन्दा पूर्व अप्सनी भन्छौँ नि, हामी अलिकति अन्न छुट्याउनु पर्दछ। के भनेर भन्दा भूतानां पतये स्वाहा भनेर, भुवन पतये स्वाहा, भूपतये स्वाहा भनेर यस्ता प्रकारले अन्न छुट्याउनु पर्दछ। अलिकति आफूले ग्रहण गर्न आँटेको अन्नलाई अप्सनी लगाउनु पर्दछ। सजिलो भाषामा भन्नुपर्दाखेरि अप्सनी लगाउनु पर्दछ भनेर यस्ता प्रकारले बताइदिनु भयो। आचमन गरेर 3 चोटि अनि हात पखालेर हामीले पुनः भोजन सेवन गर्नुपर्दछ। 5 चोटि भोजन गर्नुभन्दा पूर्व नचबाइकन भोजन अलिकति लगाएर 5 चोटि ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदानाय स्वाहा, यी पञ्च प्राणलाई सम्झिँदै सम्झिँदै हामीले 5 ग्रास मुखमा लगाउनु पर्दछ। यो 5 ग्रासलाई चबाउनु भएन, त्यसै निल्नु पर्यो। तत्पश्चात मात्रै त्यो व्यक्तिले अरू भोजन सेवन गर्न पाउँदछ। यति गर्यो भने त्यो व्यक्तिको सदैव आरोग्य बढेर जान्छ। त्यो व्यक्ति सदैव स्वस्थ हुन्छ, कहिल्यै पनि कुनै पनि रोगले ग्रसित बनाउँदैन भन्ने कुरा यस्ता प्रकारले यहाँ नारायण भगवानले नारदजीलाई श्रवण गराइदिनु भएको छ। व्यक्तिले भोजन गरिसके पछाडि पुनः सन्ध्याकालको समय आउँदछ। आइसके पछाडि पुनः स्नान गर्नु पर्यो। स्नान गरिसके पछाडि पश्चिमतिर फर्किएर जप सन्ध्या वन्दन आदि कर्महरू गर्नु पर्यो। त्यति गरिसके पछाडि पुनः भगवान पुरुषोत्तमको आरती पुष्पाञ्जली गरेर अन्त्यमा भोजन बनाएर त्यसलाई पनि पुनः अघिकै तरिकाले भूपतये स्वाहा, भुवनपतये स्वाहा, भूतानां पतये स्वाहा भनी त्यो अन्नलाई अलिकति अप्सनी लगाएर आचमन गरेर त्यो भोजनलाई 5 बार नचबाइकन ग्रहण गरेर तत्पश्चात पुनः भोजन ग्रहण गरोस् भनेर बताइदिनु भएको छ। यस्ता प्रकारले व्यक्तिले 3 बार त्रिकाल स्नान, त्रिकाल जप तपादि कर्महरू गरेर 3 चोटि भगवान पुरुषोत्तमको पूजन अर्चन गर्छ भने भगवान पुरुषोत्तमले त्यो व्यक्तिले जीवनभर गरेको पापलाई नाश गरिकन आफ्नो गोलोकमा त्यो व्यक्तिलाई अवश्य पनि पुकार्नुहुनेछ भनेर नारायण भगवानले नारदजीलाई बताइदिँदै हुनुहुन्छ। सज्जन, यहाँ अर्को कुरा के बताइदिनु भएको छ भन्दाखेरि हेर्नु, पुरुषोत्तम व्रत त धेरैजनाले लिन्छन्, जुनै आश्रममा बसेकाले पनि लिन्छन्, कसै ब्रह्मचारीले पनि लिन्छन्, गृहस्थीले पनि लिन्छन्, वानप्रस्थीले पनि लिन्छन्, सन्यासीले पनि लिन्छन्। त ती व्यक्तिहरूले व्रत लिँदाखेरि जब भोजन गर्ने बेला हुन्छ त्यतिखेर कति कति घाँस खानु पर्यो त्यसको पनि विधान बताइदिएको छ। यदि मुनिहरूले व्रत लिएका छन् भने ती मुनिहरूले भोजन गर्दा केवल 8 घाँस मात्रै भोजन गर्नुपर्दछ। यदि जङ्गलवासी वानप्रस्थीहरूले भोजन गर्न आँटेका छन्, व्रत लिएका छन् भने भोजन गर्दाखेरि 16 घाँस भोजन गर्नुपर्दछ। गृहस्थीहरूले 32 घाँस भोजन गर्नुपर्दछ। त्यसै गरेर ब्रह्मचारीले पनि केवल 40 घाँस मात्रै भोजन गर्नुपर्दछ। यस्ता प्रकारले भोजन गर्ने घाँसको विधि विधान पनि बताइदिनु भएको छ भगवान नारायणले नारदजीलाई। नारदजी बडो प्रसन्न हुनुभयो, प्रश्न गर्नुहुन्छ, प्रभु यी 4वटा आश्रम मध्येमा सबैभन्दा उत्तम आश्रम कुन हो त? पुरुषोत्तम महात्म्य कथामा केही यसको बारेमा चर्चा गरेर श्रवण गराइदिएको छ प्रश्न गर्नुहुन्छ। त्यतिखेर भगवान नरनारायणले बताउनुहुन्छ, नारद सबैभन्दा उत्तम आश्रम भनेको भगवानले पनि रोजेको आश्रम भनेको गृहस्थ आश्रम हो। त यो जति पनि मैले विधि विधानहरू बताएँ विशेष रूपले यो गृहस्थीहरूले गर्नुपर्दछ। गृहस्थीहरूले यस्तो विधि विधान अनुसार भगवानको व्रतलाई धारण गर्दछन्, भगवानको व्रतलाई उद्यापन गर्दछन्, भगवानलाई प्रसन्न बनाउँदछन् भने अवश्य पनि तिनीहरूले जीवनभरमा गरेका जति पनि पापहरू छन्, जति पनि दुष्कर्महरू छन्, ती नष्ट भइकन सुकर्ममा परिणत भएर अन्त्यमा गएर भगवान कृष्णको गोलोकधाममा वासलाई प्राप्त गर्न सक्दछन् भनेर
यो दिव्य पुरुषोत्तम भगवानको महात्म्यको कथालाई बताइदिनु भएको छ। र सज्जन, यसका साथसाथमा हामीले 29औं अध्यायका कथालाई पनि श्रवण गरिसकेका छौँ। यो 29औं अध्यायको कथाबाट हामीलाई शिक्षा के मिल्यो भन्दाखेरि एउटा पूर्वान्न, अपराह्न र मध्याह्नमा गर्ने कर्महरू के हुन्, ती कुराहरू भए। भोजन कसरी गर्ने, के गरेर भोजन गर्ने, अतिथिको सेवा कसरी गर्ने, ती कुराहरूका बारेमा यहाँ संक्षिप्तमा चर्चा गरेर श्रवण गराइयो। र यी सबै कुराहरू हेर्नु नजानिकन गर्दा त गोलोकको बास प्राप्त गर्न सकिन्छ भने जानेर बुझेर गुरुहरूको सहायताले, गुरुहरूको आशीर्वादले, सल्लाहले यो कर्मलाई गर्यो भने हेर्नु हामीले नपाउने फललाई पनि प्राप्त गर्न सक्दो रहेछौँ। यदि कुनै पनि व्यक्तिले 1 माससम्म पुरुषोत्तम भगवानको यसरी विधि विधान अनुसार व्रत गर्दछ भने उसले हरेक पदमा अश्वमेध यज्ञ गरेको, वाजपेय नाम गरेको यज्ञ गरेको फल प्राप्त गर्दछ भन्ने कुराहरू यहाँ चर्चा गरेर श्रवण गराइदिनु भएको छ। र सज्जन, यसका साथसाथमा हामीले 29औं अध्यायका कथाहरूलाई पनि श्रवण गरिसकेका छौँ। अब आगामी सत्रमा फेरि 30औं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ भन्दै अहिलेसम्म मैले भन्दा भएका कमी कमजोरी, हजुरहरूले सुन्दा भएका कमी कमजोरी कुनै पूर्ण ब्रह्म परमात्मा भगवान पुरुषोत्तमले पूर्ण गरिदिनुहुनेछ भन्दै म मेरा यी बाणीहरू भगवान पुरुषोत्तमका चरणमा विराम गर्न चाहन्छु। अस्तु।